सो हेलो गाइस, वेलकम ब्याक टु आवर च्यानल। र आज पनि हामी एउटा अर्को भिडियो सिक्छौँ कस्तो बनाउने भनेर। त्यो प्रिभ्यू पनि हेरिसक्नु भएको छ हैन। सो तपाईले चाहिँ मेरो जस्तै बनाउने भयो भने चाहिँ टक्क लगाएर मेरो स्टेपहरु फलो गर्नु होला हैन। अनि मैले जे गर्छु त्यही गर्नुभयो भने मेरो जस्तै बन्छ हैन। सो गाइस, सबभन्दा पहिले चाहिँ तपाईले सङ एड गर्नु होला, कुन सङमा बनाउने हो हैन। त्यो सङ तपाईलाई आफ्नो जुन सङमा बनाउने हो त्यो एड गर्नु होला। र मैले योभन्दा अगाडिल्लो भिडियोमा पिक्चर आर्टबाट पनि कसरी फोटोहरु इमोजीवाला बनाउनु त्यो पनि सिकाएको छु। त्यस्तो वाला बनाएर इमेज राख्दा पनि हुन्छ र यस्तो नर्मल इमेज राख्दा पनि भयो हैन। त्यसपछि इमेजलाई एड गर्नु होला। इमेजको ओपेसिटी अनि 64 जति राखेको छु मैले। तपाईले नि घटाउनु होला हैन। फुल नराख्नु होला, थोरै घटाउनु होला। अनि त्यसपछि तपाईले के गर्नु होला भनेपछि अब लिरिक्स लेख्नु होला। जहाँबाट सुरु भएको छ नि, जहाँबाट सङ सुरु भएको छ त्यहाँ गएर यसरी लिरिक्स लेख्नु होला। अरु केही गरेको छैन मैले। यहाँ सुरु भएको छ, यहाँबाट लिरिक्स सुरु गरेको छु हैन। अनि यसरी सुरु गरेको छु। अब तपाईले पनि त्यही गर्नु होला। जहाँबाट सुरु भएको त्यहाँबाट प्लस आइकनमा गएर टेक्स्टमा गएर यहाँ लिरिक्स जसो छ त्यही लेख्नु होला। लेखिसकेपछि यो लिरिक्सको जुन स्टाइल हुन्छ नि, फन्टको स्टाइल, यो चाहिँ यो मोन्टेड सेमी बोल्ड भन्ने हो हैन। यो चाहिँ यही अलाइट मोसनमा हुन्छ। कसरी ल्याउने भनेपछि यसरी ब्याक आउनु होला। पहिला यहाँ फन्टमा जानु होला, भ्यू अल फन्ट भन्ने अप्सन आउँछ, यहाँ जानु होला। यहाँ थ्री डटमा जानु होला। माथिको दुईटालाई सिलेक्ट गरिदिनु होला, टिक लगाइदिनु होला। टिक लगाएपछि यस्तो हुन्छ। त्यसपछि यहाँ सर्चमा गएर त्यो जुन छ नि यो मोन्टेड सेमी बोल्ड भन्ने त्यो सर्च गर्नुभयो भने यही हुन्छ। मोन्टेड अनि सेमी बोल्ड र बोल्ड चाहिँ यसलाई चाहिँ तपाईले हुन्छ नि फेभरेट गराइदिनु भने त्यही यता साइडमा देखिन्छ। दुईटा मध्ये एउटा फन्ट युज गर्न सक्नुहुन्छ। मैले सेमी बोल्ड गराएको छु, हजुरहरु पनि सेमी बोल्ड गर्नु होला। अनि गरेर यसको साइजलाई चाहिँ अनि हुन्छ नि 11 राख्नु होला र कलरलाई व्हाइट राख्दिनु होला हैन। यति व्हाइट राख्दिनु होला। यति राखेपछि सबै हैन यस्तो खाली बन्छ। र यसलाई चाहिँ कपी गरेर सबै जहाँ उछ नि पेस्ट गर्नु होला र लिरिक्सलाई चाहिँ एडिट गरेर राख्नु होला। तब त्यो चाहिँ तपाईलाई आइ नै हाल्छ हैन। सो गाइस, यति लिरिक्स लेख्ने तरिका भयो हैन। यो चाहिँ तपाईलाई आइ नै हाल्छ। अब हामी यसमा के गर्छौं भनेपछि अब हामी यसमा के गर्छौं भनेपछि एउटा इफेक्ट एड गर्छौं जुन लिरिक्समा हैन। यसमा चाहिँ सबभन्दा पहिले चाहिँ एउटा इफेक्ट मात्र एड गर्छौं। त्यसको नाम हो फेड इन फेड आउट। अनि यसको चाहिँ फेड इन फेड आउट एड गर्नु होला। अनि एड गरेर भइहाल्छ। अनि सबैमा हामी सबै लिरिक्समा फेड इन फेड आउट लगाउनु होला। सबै लिरिक्समा हुन्छ नि फेड इन फेड आउट। यसरी यहाँ जानु होला, इफेक्टमा गएर यहाँ गएर थ्री डटमा गएर पेस्ट इफेक्ट गरिदिनु भने फेड इन फेड आउट सबैमा लाग्छ हैन। सबैमा यसरी फेड इन फेड आउट लगाइदिनु होला। अनि यस्तो भयो भने हाम्रो यसरी सामान्य लिरिक्स बन्छ। अब यसमा चाहिँ हामी हुन्छ नि फ्लिकर इफेक्टहरु एड गर्न सिक्छौं। यति भयो हैन। अब अरु यसमा केही पनि छैन। यसलाई चाहिँ पहिला लिरिक्सहरुलाई ग्रुप गराइदिउँ। एउटा रेक्टेंगल एड गरेर थ्री डटमा गएर फिल कम्पोजिसन एरिया गरेर एउटा यसलाई चाहिँ ग्रुप गराइदिनु होला। सजिलो हुन्छ। ग्रुप गराइसकेपछि सबैलाई सिलेक्ट गर्नु होला। यहाँ गएर सिलेक्ट अल भन्ने अप्सन आउँछ। तपाईले यो तीनटा तलको हुन्छ नि इमेज र सङलाई एड नगर्दा पनि हुन्छ। अनि यसलाई बीचमा गएर सिलेक्ट गर्दिनु भने ग्रुप बन्छ हैन। लिरिक्सको ग्रुप बन्यो गाइस। कसले मेसेज गरेको रहेछ हैन। सो गाइस, लिरिक्सको ग्रुप बन्यो हैन। अब ग्रुप बनिसकेपछि अब हामी यसमा के गर्छौं त इफेक्टहरु एड गर्छौं भने तपाईले चाहिँ यसमा चाहिँ स्याचुरेसन एन्ड भाइब्रेन्स एड गर्न सक्नुहुन्छ। इमेजमा एड इफेक्टमा गएर स्याचुरेसन एन्ड भाइब्रेन्स युज गरेर स्याचुरेसन बढाइदिनु भने अलि कलरफुल देखिन्छ। नबढाउँदा नि केही फरक पर्दैन। 5-6 राख्दा हुन्छ हैन। यति गर्दिनु होला। त्यसपछि अब हामी टक्क लगाएर इफेक्टहरु हुन्छ नि फ्लिकर इफेक्ट एड गर्न कसरी राम्रो बनाउने त्यो चाहिँ सिक्छौं। सबभन्दा पहिला एउटा रेक्टेंगललाई एड गर्दिनु होला। यहाँ गएर थ्री डटमा गएर फिल कम्पोजिसन एरिया गर्दिनु होला हैन। यसलाई चाहिँ लास्टसम्म लैजाउँ। यसरी लास्टसम्म लैजाउँ। अनि यो रेक्टेंगलको कलर एन्ड फिलमा गएर यसलाई चाहिँ ब्ल्याक गरिदिनु होला। ब्ल्याक कलर गरिदिनु होला हैन। अनि त्यसपछि अब यसमा चाहिँ एउटा इफेक्ट एड गर्नु होला जसको नाम हो वाइप भन्ने इफेक्ट हो हैन। WIP वाइप। ओ वाइप एड गर्नु होला। एड गरिसकेपछि यस्तो अप्सन आउँछ। अनि यसको स्टार्टलाई चाहिँ 100 गरिदिनु होला र एन्डलाई पनि 100 नै राख्नु होला। त्यो अलरेडी 100 मै छ। यसलाई चाहिँ स्टार्टलाई टक्क लगाएर 100 गरिदिनु होला हैन। एक्ज्याक्टली 100% गरिदिनु होला। अनि त्यसपछि यसको एंगललाई चाहिँ एंगललाई बढाएर 90 डिग्री एंगल गरिदिनु होला। टक्कलाई स्टेप फलो गर्नु होला। अनि यसको फेदरलाई इन्क्रिज गरिदिनु होला। कति भनेपछि 44 जति राखिदिनु होला। 42 43 44 यति जति राखिदिनु होला हैन। 43 राखिदिनु होला। मैले यति राखेको छु। अनि त्यसपछि यसमा यो रेक्टेंगलमा जानु होला। अनि यसको ब्लेन्डिङ एन्ड ओपेसिटीमा गएर यसको कन्ट्रास्ट छ नि यसमा गएर यसको चाहिँ सफ्ट लाइट गरिदिनु होला। सफ्ट लाइट गरेर अनि यसको एमाउन्टलाई चाहिँ डिक्रिज गरिदिनु होला। 86 जति राखिदिनु होला। यसको एमाउन्टलाई चाहिँ 86 राखिदिनु भने यस्तो खाले बन्छ हैन। यस्तो खाले भन्छ। अब हाम्रो यहाँ हुन्छ नि लिरिक्स चाहिँ यसरी छोपियो के, त्यही भएर लिरिक्सलाई सबैभन्दा माथि राख्छौं हामी। त्यो चाहिँ लास्टैमा गरौँला हैन।
त्यसपछि चाहिँ अब यसमा एउटा अर्को रेक्ट्याङ्गल एड गर्नु होला हैन। रेक्ट्याङ्गल एड गरेर 3 डटमा गएर फिल कम्पोजिसन एरिया गरिदिनु होला हैन। यो रेक्ट्याङ्गललाई पनि लास्टसम्म लैजानु होला। यसरी रेक्ट्याङ्गल एड गर्नु होला। अनि यो रेक्ट्याङ्गलमा जानु होला, इफेक्टमा गएर यसमा चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड कपी गर्नु पर्यो हैन। सबभन्दा यहाँ अदर्समा पनि हुन्छ यो ब्याकग्राउन्ड कपी गर्ने, कपी ब्याकग्राउन्ड गर्नु होला। कपी ब्याकग्राउन्ड गरिदिनु भने हाम्रो ब्याकग्राउन्ड कपी हुन्छ। अब यसमा चाहिँ शार्पेन युज गर्न सक्छौँ हामी, शार्पेन युज गर्छौँ। शार्पेन सर्च गर्नु होला हैन। शार्पेन सर्च गरेर शार्पेनलाई एड गर्नु होला। सो गाइस शार्पेनमा चाहिँ के हुन्छ भने सबभन्दा पहिला चाहिँ शार्पेनको जुन यो एमाउन्ट छ नि, जुन यसको स्ट्रेन्थ छ नि, स्ट्रेन्थलाई चाहिँ हामी थोरै घटाइदिन्छौँ। कति भनेपछि घटाएर 0.08 राखिदिन्छौँ र यसको रेडियस छ नि, रेडियसलाई चाहिँ फुल गरिदिन्छौँ, 10 गरिदिन्छौँ हैन। 10 गरिसकेपछि हाम्रो यति यो शार्पेन पनि लाग्छ र यो शार्पेन छ नि, यसलाई चाहिँ यहाँ 3 डटमा गएर डुप्लिकेट गर्छौँ के, दुईटा शार्पेन एड गर्ने हो। त्यसपछि एउटालाई केही नगर्ने जुन सेकेन्ड शार्पेन छ नि, सेकेन्ड शार्पेनको जुन स्ट्रेन्थ छ नि, अनि स्ट्रेन्थलाई चाहिँ थोरै बढाइदिनु होला। 0. कति भनेपछि 0.50 गर्नु होला। र यसको रेडियस छ नि, रेडियसलाई चाहिँ डिक्रिज गरिदिनु होला 1.0 हैन, पुरै घटाइदिनु होला रेडियसलाई चाहिँ। यति गरिदिनु भने हाम्रो यस्तो खाले बन्छ हैन। सो यस्तो खाले बन्छ। अब हामी यसमा चाहिँ के गर्छौँ भनेपछि अब हामी यसमा चाहिँ थोरै यसको ब्लेन्डिङ एन्डमा पनि गर्नुपर्छ क्या। यसमा जानु होला अनि यसको ब्लेन्डिङ एन्ड ओपेसिटीमा जानु होला हैन। गएर यसको एमाउन्टलाई पनि थोरै घटाइदिनु होला के। कति जति राख्नु होला भनेपछि 44 जति राखिदिनु होला। जुन हामीले शार्पेन युज गरेका छौँ नि, शार्पेनको अनि यो ब्लेन्डिङ एन्ड ओपेसिटीमा गएर यसको एमाउन्ट चाहिँ 44 राखिदिने हैन। यति गरिदिनु भने हाम्रो भयो हैन। यस्तो खाले इफेक्ट हुन्छ। यस्तो खाले भयो हैन। अब यसमा अरू केही छैन। अब यसमा चाहिँ एउटा लास्ट रेक्ट्याङ्गल एड गर्छौँ, फिल कम्पोजिसन एरिया गर्नु होला र यसलाई चाहिँ लास्टसम्म लैजानु होला हैन गाइज। सो गाइज लास्टसम्म लगाइसकेपछि अब हामी यसमा चाहिँ फ्लिकर इफेक्ट दिन्छौँ। तपाईँ चाहिँ यहाँ फ्लिकर भन्ने गर्नु होला। फ्लिकर इफेक्ट छ नि, यो के भयो यार, फ्लिकर इफेक्ट, यसलाई चाहिँ एड गर्नु होला। सो गाइस फ्लिकर इफेक्ट एड गरेर अनि यसको फ्रिक्वेन्सीलाई चाहिँ नि, फ्रिक्वेन्सीलाई चाहिँ फुल गरिदिनु होला। अनि फ्रिक्वेन्सीलाई फुल गरिदिएपछि अनि यसको अनि स्ट्रेन्थ छ नि, स्ट्रेन्थलाई चाहिँ 1.0 गरिदिनु होला। अनि अरू केही नगर्नु होला हैन। यति गरिदिनु होला। यति गरिसकेपछि हाम्रो यस्तो खाले बन्छ। अनि यस्तो खाले बनिसकेपछि अनि यो कलर एन्ड फिलमा गएर यो रेक्ट्याङ्गलको कलर पनि यसलाई पनि ब्ल्याक गरिदिनु होला हैन। रेक्ट्याङ्गलको कलर चाहिँ ब्ल्याक गर्न नबिर्सिनु होला गाइज। अनि यति गर्नु होला। अनि त्यो ब्लेन्डिङ एन्ड ओपेसिटीमा गएर यसको एमाउन्टलाई चाहिँ घटाइदिनु होला। कति भनेपछि 22, 23 राखिदिनु होला हैन। सामान्य हुन्छ नि, थोरै फ्लिकर देखिया। अब तपाईँले यसको फ्लिकर बढाउन पनि सक्नुहुन्छ, तर नबढाउनु होला। बढायो भने बढी नै हुन्छ, चिपिक हुन्छ हैन। त्यस्तो राम्रो देखिँदैन, थोरै बनाएको राम्रो देखिन्छ क्या। त्यही भएर म चाहिँ यति नै राख्छु, 23 जति। मलाई चाहिँ थोरै फ्लिक भएको पनि हुन्छ क्या। अनि यति गर्ने। यति गरिसकेपछि अनि यो लिरिक्सलाई चाहिँ सबभन्दा माथि राखिदिने, जसले गर्दा हाम्रो यस्तो खाले हुन्छ क्या हैन गाइज। यस्तो खाले हुन्छ। इमेजहरू चाहियो भने, ब्याकग्राउन्ड म्युजिक चाहियो भने मलाई भन्नु होला हैन, कमेन्ट गर्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ। सी यु इन द नेक्स्ट भिडियो हैन। नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब चाहिँ गरेर जानु होला हैन, यस्तै भिडियोको लागि। थ्याङ्क यू सो मच फर वाचिङ।